नमस्कार। उज्यालोपाटी कविता श्रृङ्खला भाग 2 मा तपाईलाई हार्दिक स्वागत गर्दछु। म लीला स्याङतान। यस श्रृङ्खला अन्तर्गत कविहरू केशव सिलवाल, चन्द्र गुरुङ, सञ्जय तुम्बा हाङफे, कृष्ण विश्वकर्मा, छम गुरुङ र पवित्रा राई कृत कविताहरू वाचन गर्न गइरहेकी छु। सर्वप्रथम कवि केशव सिलवालद्वारा रचित कविता वाचन गर्न गइरहेकी छु र कविताको शीर्षक रहेको छ कागजको घोडा। हट घोडा हट, खुब कुदाइरहेछन् मानिसहरू कागजको घोडा। खुब कुदाइरहेछन् मानिसहरू कागजको घोडा। कागजको घोडामाथि चढिरहेछन् कागजकै मानिसहरू। कागजको पहाडमाथि उक्लिरहेछन् कागजकै आरोहीहरू। कागजको पहाडमाथि उक्लिरहेछन् कागजकै आरोहीहरू। कागजको नदीमा खियाइरहेछन् मानिसहरू कागजकै डुङ्गा। कागजमै सजिएका छन् देशका सुन्दर सपनाहरू। कागजमै सजिएका छन् देशका सुन्दर सपनाहरू। खुब गर्जिन्छन् यहाँ कागजका बाघहरू। खुब गर्जिन्छन् यहाँ कागजका बाघहरू। कागजमै उपचार हुन्छन् यहाँ ठुला ठुला महामारीको। कागजकै खाद्यान्न वितरण हुन्छ यहाँ भोकमरीग्रस्त बस्तीहरूमा। फर्जी कागज जस्ता छन् न्यायालयहरू। फर्जी कागज जस्ता छन् न्यायालयहरू। समग्र देश नै परिवर्तित भएको छ एउटा पातलो कागजमा। समग्र देश नै परिवर्तित भएको छ पातलो कागजमा। अर्का कवि हुनुहुन्छ कवि चन्द्र गुरुङ। उहाँको कविताको शीर्षक रहेको छ जीवनको बगैँचा र आशाको पुतली। एउटा चङ्गा कतैबाट उड्दै उड्दै आएर नाङ्गो हाँगामा अल्झिन्छ। पीडाको समयमा साथ दिइरहन्छ एक्लो रुखलाई। फररर फररर सररर सररर। बादलले क्षितिजको शून्य क्यानभासमा उमङ्ग पोज्छ। बादलले क्षितिजको शून्य क्यानभासमा उमङ्ग पोज्छ। रातको अँध्यारो अनुहारमा जुन उज्यालो झुल्किन्छ। माटोको शुष्क ओठमा बर्सातले चुम्छ। नाच्छ मुढोको जीर्ण र शुष्क छातीमाथि सुनगाभा। उदास कोपिलामाथि भमरो रमाउँदै उठ्छ। झोक्रिएको पहाडलाई खोलाले गीत सुनाउँछ। सुकेको पातलाई हावाले डुलाउँछ। उम्रिन्छ ढुङ्गा मुनि थिचिएको दुबो एक छेउबाट जीवन। उम्रिन्छ ढुङ्गा मुनि थिचिएको दुबो एक छेउबाट जीवन। समयको डढेलो माझ मनको उर्वर धरतीमा रहरहरू जन्मिरहन्छन्। मुटुको पोखरीमा विश्वासहरू सलबलाउँछन्। उड्छन् थाकेका चराहरू आँटका पखेटाहरू फैलाई। फुरुरुरुरु फुरुरुरु। मनभरि डुलिरहन्छ आशाको पुतली। मनभरि डुलिरहन्छ आशाको पुतली कि आमाको काखमा फर्किआउनेछ। घर छोडी हिँडेको त्यो बिर्सिन नसकिएको अनुहार। घर छोडी हिँडेको त्यो बिर्सिन नसकिएको अनुहार। त्यसै गरी अर्का कवि हुनुहुन्छ सञ्जय तुम्बा हाङफे। उहाँको कविताको शीर्षक रहेको छ आगी कुमारी थारू। आतङ्की दूर कुनाबाट साहसको धारिलो तरवार लिई। आतङ्की दूर कुनाबाट साहसको धारिलो तरवार लिई आइपुगेको छु यो दरबारको द्वार अघि। तिम्रो टाउको काट्नु छ र नुन भुटुन लगाएर तिम्रै कुकुरहरूलाई खिलाउनु छ। अनि तिमीसँग लिनु छ अन्तिम बदला। मेरो स्तन निमोठेको बदला। मेरो योनि विच्छेद गरेको बदला। अर्थात् मलाई बलात्कार गरेको बदला। तिम्रो त्यो सबैभन्दा हिंस्रक लिङ्गलाई बेजोडले निमोट्नु छ र बनाउनु छ टुक्रा टुक्रा। सरकार, म आगी कुमारी थारू। जल्दै गरेको मेरो झुपडीदेखि अहिले भर्खर निस्केर आगो सरी आएको छु। तिमी मलाई फेरि पनि उसरी नै जलाउन सक्छौ। मेरो यो आदिम भूगोलमा
मनोमानी बुट बजाउन कसले दियो तिमीलाई निरङ्कुश आदेश? कुन मुद्राले खरिद गर्यौ एकपछि अर्को तानाशाही निर्णय? कुन दफामा उल्लेखित छ मेरो आदिम बस्तीहरूमा यसरी सन्तास फैलाउन, गोरेटोभरि आगो कुदाउन, चुलोभरि शोक पकाउन, सिकुवाभरि मृत्यु बिछाउन, बलेसीहरूमा आँसु पखाउन र आँगनभरि युद्ध चलाउन? हामीसँग छैन र तिम्रो जस्तो हतियार, मुठी र आक्रोश, जत्था र ताकत, या मोर्चा र युद्ध? कि हामीसँग छैन र त्यो क्षमता तिमी जस्तै हतियार समाउन र उठाउन, तिम्रा जस्तै बस्तीहरूमा सङ्कटग्रस्त घोषणा गर्न, तिम्रा परिवारहरूको घाँटी र कम्बर छिनाल्न, 101 बहादुरी लडाइँ लड्न? ठिक 15 वर्ष अगाडि घाँस काट्दै गरेको मेरो पितालाई तिमीले बनाएका थियौ आतङ्ककारी। निर्दोष किसान हुँदा हुँदै बारीकै कान्लामा गरेका थियौ तिमीले क्रूर बन्दुकको कारबाही। त्यसको 1 महिनापछि मेरी विधवा आमालाई बनाएका थियौ अर्को आतङ्ककारी। त्यसको 1 महिनापछि मेरी विधवा आमालाई बनाएका थियौ अर्को आतङ्ककारी। रोपाइँ गर्दा गर्दै खेतै नजिक गरेका थियौ जबरजस्त बलात्कारको अर्को कारबाही। उसै दिनदेखि म भएकी थिएँ तिम्रो घरको कमलरी। उसै दिनदेखि म भएकी थिएँ तिम्रो घरको कमलरी। सरकार, म आगी कुमारी थारू, आक्रोशको मसाल बोकेर उभिएको छु तिम्रो दरबार अघि। जलाउनु छ तिमीसँगै तिम्रो त्यो दरबारलाई र जलेर खसेका ती असरल खरानीहरूमा कोर्नु छ दिग्विजयको चहकिलो अक्षर, जुन अक्षर अमिट छाप बनी युगान्तसम्म बाँचिरहनेछ, जुन अक्षर अमिट छाप बनी युगान्तसम्म बाँचिरहनेछ। त्यसै गरी अर्को कविता वाचन गर्न गइरहेकी छु। कवि हुनुहुन्छ कृष्ण विश्वकर्मा र उहाँको कविताको शीर्षक रहेको छ टोपी। माफ गर्नुहोस् गोपाल योन्जन दाई, तपाईँले भनेको टोपी न छ कैलाशको शिर जस्तो, न छ तराईको समथल जस्तो। तपाईँले भनेको टोपी न छ कैलाशको शिर जस्तो, न छ तराईको समथल जस्तो। यो टोपीले मधेसका भुइँ टाउकाहरूलाई कहिल्यै आफ्नो माटोका टाउकाहरू ठान्दै ठानेन। यो टोपीले सिङ्गै आधा धरतीका टाउकाहरूलाई कहिल्यै यिनीहरू पनि हकदार हुन् ठान्दै ठानेन। यो टोपीले मधेसलाई अराष्ट्रिय बनाएको साँचो हो। यो टोपीले आधा धरतीलाई अराष्ट्रिय बनाएको पनि साँचो हो। गोपाल दाई, कतै 1 गिलास खोया बिर्के सुरमा पो लेखी गाउनु भो कि? नत्र त भाले सत्ताको नमिठो कुही गन्दे हसको त आएकै हुँदो हो। नत्र त भाले सत्ताको नमिठो कुही गन्दे हसको त आएकै हुँदो हो। गोपाल दाई, किनारका भुइँहरूले त यो टोपी पहिरिने तरिका पनि निर्देशित थियो। कहाँ पाउँथे र किनारका अछुत भुइँहरूले कैलाशको शिर जस्तै ठाडो पारेर लगाउने छुट? गोपाल दाई, यो टोपी मेरो थिएन, यो टोपी मेरो हुँदै होइन। यो त मेरा दर सन्तानलाई एक तन्त्रीय शासन र शासकले बलजफ्ती टाउकोमा थुपारिदिएको काउसो थिएछ। मलाई अझै पनि यो टोपीमा एक तन्त्रीय शासनको मृत लासको गन्ध आउँछ। एक भाषा, एक भेष, एक संस्कृतिको मैलो गन्हाउँछ। म त यो टोपीमा चुच्चो भाले नाकको अहङ्कार मात्रै देख्छु। श्मशान पुगेको व्यवस्थाको अवशेष मात्रै देख्छु। गोपाल दाई, सत्ता र शक्तिको बलले बलजफ्ती पहिराइदिएको यो टोपी राष्ट्रिय टोपी हुँदै होइन, बरु राष्ट्रिय काउसो हो। माफ गर्नुहोस् गोपाल दाई, मेरो बाजेलाई जबरजस्ती पहिराइदिएको यो पुरानो टोपी
आज मैले सन्दुकबाट झिकेर कोचेर त्यसमा थाङ्ना भुत्ताहरू बनाएको छु भकुण्डो। कोचेर त्यसमा थाङ्ना भुत्ताहरू बनाएको छु भकुण्डो। गोपाल दाई हेर्नुहोस् त, यतिखेर टोपी नै नपहिरिएर गाउँका अराष्ट्रिय नानी बाबुहरू कति मजाले खेल्दैछन् भकुण्डो। गोपाल दाई हेर्नुहोस् त, यतिखेर टोपी नै नपहिरिएर गाउँका अराष्ट्रिय नानी बाबुहरू कति मजाले खेल्दैछन् भकुण्डो। अर्को कविता वाचन गर्न गइरहेकी छु। कवि हुनुहुन्छ छम गुरुङ। छम गुरुङद्वारा रचित कविताको शीर्षक रहेको छ पुँजी मानव। उनीहरू संसारमा सबसे बढी दीर्घायु चाहने बिरामी हुन्। उनीहरू संसारमा सबसे बढी दीर्घायु चाहने बिरामी हुन्। किराहरू जस्तै सधैँ उस्तै आवाजमा बोल्दैनन्। नसुनिने आवाजमा कागज जस्तै च्यात्छन् आफूलाई। जहाँ सुकै च्याति दिन पनि सक्छन्, बिछ्याइदिन पनि सक्छन् ती टुक्राहरूमा केवल नाफाको नाममा। उनीहरूका हात रबर जस्तै या गोप्य र अदृश्य अङ्कुश झैँ हुन्छन्। कसैसँग पनि हात त्यसै मिलाएका हुँदैनन्। संसदभित्र एउटा कुनामा उभिएर होस् या न्यायालयको पर्दा पछाडि खासखुस गर्दै एकैछिनमा खाइदिन बेर लाग्दैन। एकसाथ पातलो तिहुनमा भोग काटिरहेका माझीहरूको झुप्पड बस्ती, आदिवासी पाखा डाँडा र खेतको सुक्खा धाँजाहरूमा छटपटिरहेका लाखौँ किसानको सपना। उनीहरू नाफाखोर हिंस्रक पनि छन्। उनीहरू नाफाखोर हिंस्रक पनि हुन्। पृथ्वीको खुसी मार्न तयार हुन्छन्। आफ्नो नाङ्गो इतिहास छोप्न खोज्दछन्। निद्रा समेत किनबेच गर्न सक्छन्। यही पृथ्वीको पर्नेदेखि अन्य तारापुञ्ज या मङ्गल ग्रह। उनीहरूलाई केही पुग्दैन। जे होस् पखेटा पलाएका कमिलाहरू हुन्थे। जे होस् पखेटा पलाएका कमिलाहरू हुन्थे। उज्यालोपाटी कविता श्रृङ्खला भाग 2 अन्तर्गतको यो अन्तिम कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक रहेको छ पर्खिरहेछु। कवि पवित्र राई। कोही तिम्रो मुस्कानको लोभले ओठ बने होलान्। कोही तिम्रो मुस्कानको लोभले ओठ बने होलान्। कसैले तिम्रो खुसी सजाउन आकाश पनि बने होलान्। कसैले तिम्रो खुसी सजाउन आकाश पनि बने होलान्। कतिलाई लोभ लाग्यो होला तिम्रो सपनाको र बने होलान् स्वार्थले मिठो निद। कतिलाई लोभ लाग्यो होला तिम्रो सपनाको र बने होलान् स्वार्थले मिठो निद। केहीले बिछ्याए होलान् तिम्रो लक्ष्य अघि सजिलो बाटोको जाल। केहीले बिछ्याए होलान् तिम्रो लक्ष्यमाथि सजिलो बाटोको जाल। तर म केवल तिमी अटाउन हृदय बनेर पर्खिरहेछु। केवल तिमी अटाउन हृदय बनेर पर्खिरहेछु।